नेसेसरी कन्डिसन फर प्राइस डिस्क्रिमिनेसन है। अब प्राइस डिस्क्रिमिनेसनको लागि नेसेसरी कन्डिसन चाहिँ के हुनुपर्छ त भन्दा अब केही छन् है। एउटा त एक्जिस्टेन्स अफ मोनोपोली हुनै पर्यो है, मोनोपोली नभइकन प्राइस डिस्क्रिमिनेसन हुन सक्दैन। त्यस्तै गरेर अर्को भनेको सेपरेट मार्केट, दुईटा जुन मार्केटहरू छन् ती मार्केट चाहिँ के हुनु पर्यो त सफिसियन्टली टाढा भयो भने है, एकअर्काको टचबाट सफिसियन्टली टाढा भयो जुन तरिकाले चाहिँ एउटा मार्केटको बायर यदि अर्को मार्केटमा चाहिँ गएर चाहिँ त्यो पर्टिकुलर वस्तुको प्राइस चाहिँ भाव बुझ्ने किसिमको चाहिँ वातावरण छैन भने त्यस्तो कन्डिसनमा के हुन सक्ने भयो त प्राइस डिस्क्रिमिनेसन फरक फरक मार्केटमा छ भने पनि गर्न सकिने भयो। नो कन्ट्याक्ट अफ बायर्स, अघि नै मैले भनिसकेँ होइन, यदि जुन बायर्सहरूको चाहिँ मार्केटहरूमा भएका बायर्सहरूमा चाहिँ एक किसिम एकअर्का किसिमले चाहिँ कन्ट्याक्ट गर्ने किसिमको चाहिँ वातावरण छैन भने जुन फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसन छ नि त्यो चाहिँ फुल्ली लगाउन चाहिँ सक्छ मोनोपोलीले। एडभान्टेजेस अफ प्राइस डिस्क्रिमिनेसन है, अब कहिलेकाहीँ चाहिँ अब सेलरलाई र बायरलाई दुइटैलाई प्राइस डिस्क्रिमिनेसनको केही एडभान्टेजहरू चाहिँ हुनसक्छ। जस्तै हेल्प्स अर्गनाइजेसन टु अर्न रेभेन्यू एन्ड स्टेबिलाइज द बिजनेस होइन, अब मजाले आफ्नो मन लाग्दै चाहिँ यदि प्राइस डिस्क्रिमिनेसन गरेर प्रोडक्टहरू चाहिँ सेल गरिन्छ भने अर्गनाइजेसनहरूलाई चाहिँ रेभेन्यू रन गर्न र बिजनेस चाहिँ स्टेबिलाइज गर्न चाहिँ के गर्न के गर्छ त यसले चाहिँ सहयोग गर्छ। फेसिलिटेट्स द एक्सपान्सन प्लान अफ अर्गनाइजेसन एज मोर रेभेन्यू इज जेनेरेटेड होइन, तपाईँहरूले जति चाहिँ धेरै चाहिँ रेभेन्यू चाहिँ अथवा जति धेरै इन्कम गर्नुभयो त्यति धेरै चाहिँ तपाईँको के हुन्छ त आफ्नो जुन बिजनेस छ त्यो बिजनेस एक्सपान्सन गर्नतिर चाहिँ ध्यान चाहिँ जान्छ नि त, प्लानहरू चाहिँ बन्छन् नि त, हो त्यो गर्न चाहिँ यसले फेसिलिटेट गर्न सक्ने भयो। त्यस्तै गर्दा कहिलेकाहीँ चाहिँ कस्टमरहरू जस्तो सिनियर सिटिजन स्टुडेन्टहरूलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ बाई प्रोभाइडिङ डिस्काउन्ट्स, केही कुरामा डिस्काउन्टहरू प्रोभाइड गरेर है, यसले कहिलेकाहीँ चाहिँ कस्टमरहरूलाई चाहिँ बेनिफिट दिन सक्छ। डिसएडभान्टेज अफ प्राइस डिस्क्रिमिनेसन, अब डिसएडभान्टेज के होला त भन्दा कहिलेकाहीँ चाहिँ लिड्स टु लोसेस टु सम कन्ज्युमर एन्ड अफ बाई पेइङ हायर प्राइस होइन, त्यो अभ्यस हुने नै भयो। यदि सेलरले चाहिँ मजाले चाहिँ प्राइस डिस्क्रिमिनेसन गर्छ, उसले चाहिँ टोटल कन्ज्युमर सरप्लस नै रिउन हुने तरिकाले चाहिँ प्राइस डिस्क्रिमिनेसन गर्छ भने कन्ज्युमरहरूले चाहिँ बढी पैसा तिर्न चाहिँ बाध्य हुन्छन्। त्यस्तै गरेर इन्भल्भ एडमिनिस्ट्रेटिभ कोर्स फर सेपरेट मार्केट, प्राइस डिस्क्रिमिनेसन गर्न पर्यो, बायर्सहरू कन्ट्याक्टमा ल्याउन भएन भने मार्केटहरू चाहिँ फरक फरक बनाउनुपर्छ। जति फरक फरक मार्केटहरू बनाउँदाखेरि चाहिँ जुन एडमिनिस्ट्रेसन कस्ट छ त्यो कस्ट चाहिँ बढी जान चाहिँ पुग्छ। प्राइस एन्ड आउटपुट डिटर्मिनेसन इन मोनोपोली मार्केट है, अब यहाँ मैले तपाईँहरूलाई चाहिँ एउटा के भन्छन् फिगर देखाएको छु है, पर्फेक्ट कम्पिटिसन मार्केट र मोनोपोली मार्केटमा देखिने भिन्नता के हो त भनेर। अब सबभन्दा पहिला हामी रेभेन्यू कर्भबाट चाहिँ जाउँ है। इन पर्फेक्ट कम्पिटिसन मार्केट है, पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्डस्ट्रीले चाहिँ प्राइस चाहिँ बनाउने हो र फर्मलाई चाहिँ के गर्ने हो त त्यो प्राइसमा चाहिँ त्यो पर्टिकुलर वस्तु बेच्न लगाउने हो, फर्मले चाहिँ प्राइस चाहिँ सेम राख्नुपर्छ है, जसले गर्दा एभरेज रेभेन्यू र जुन मार्जिनल रेभेन्यू हुन्छ त्यो दुइटा चाहिँ के हुन्छ त सेम हुन जान्छ, कोइन्साइड हुन जान्छ एन्ड दे बिकम्स होरिजेन्टल टु एक्स एक्सिस। बट इन मोनोपोली मार्केट सिन्स देयर इज ओन्ली वान फर्म व्हाट वी कॉल इट एज अ फर्म और अ इंडस्ट्री जे पनि भन्न सकियो हैन, र यो जुन फर्म र इंडस्ट्री छ त्यसले चाहिँ के गर्न सक्ने भयो त व्हाट एवर इट लाइक है त्यो प्राइस चाहिँ चार्ज गर्न सक्छ भनिसकेपछि है, फर्म र इंडस्ट्रीले चाहिँ कुनै वस्तु कुनै व्यक्तिले यदि बढी चाहिँ प्रोडक्टहरू चाहिँ किन्न खोजिरहेका छन् है, बढी प्रोडक्ट चाहिँ उनीहरूले चाहिँ किन्न खोजिरहेका छन् भने उनीहरूलाई लोअर प्राइसमा चाहिँ बेच्न सक्ने भयो है। त्यस्तै गरेर यदि कुनै फर्म अथवा कुनै एउटा बायरले चाहिँ कम वस्तु चाहिँ किन्न खोज्छ भने उसलाई उसले के गर्न सक्छ त फर्मले चाहिँ बढी चाहिँ प्राइस पनि सेट गर्न चाहिँ सक्छ है। दस इन मोनोपोली मार्केट द फर्म क्यान इन्क्रिज अर डिक्रिज द प्राइस अफ अ पर्टिकुलर कमोडिटी अकर्डिङ टु इट्स इन्ट्रेस्ट भनौँ होइन, तर मोनोपोलीमा के हुन्छ त भन्दा उसले चाहिँ कुनै वस्तुको चाहिँ प्राइस चाहिँ अप एन्ड डाउन गर्न पनि सक्छ है। यदि उसले चाहिँ होइन मैले चाहिँ कम प्राइस लगाएर बढी वस्तु सेल गरेर चाहिँ बढी चाहिँ के भन्छन् रेभेन्यू कमाउन सक्छु भन्ने पनि उसलाई लाग्न सक्छ, त्यो केसले चाहिँ प्राइस चाहिँ घटाइदिन सक्छ है। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त प्राइस चाहिँ बढाएर मैले बढी चाहिँ सेल गर्छु, उनीहरूले के अरे प्राइस चाहिँ बढाउँछु र जति मान्छेले किन्छन् त्यही अनुसारले चाहिँ म
केही फरक पर्दैन, कमले किन्छन् भने पनि केही फरक पर्दैन, तर मैले प्राइस चाहिँ हायर नै सेट गर्ने हो त बिस्तारै चाहिँ फाइदा कमाउला केही भएन भन्ने उसले यदि सोच्छ भने पनि उसलाई चाहिँ केही फरक चाहिँ पर्ने भएन है। उसले चाहिँ यो दुइटै कुरा चाहिँ सोच्न सक्ने भयो है। आइदर हि क्यान लोअर द प्राइस इन अर्डर टु सेल लार्ज क्वान्टिटी अफ अ पर्टिकुलर प्रोडक्ट, अर हि क्यान रेज द प्राइस अफ अ पर्टिकुलर कमोडिटी इन अर्डर टु सेल लेस प्रोडक्ट बट टु गेट हायर प्रफिट मार्जिन है। कम प्रोडक्ट यदि चार्ज उसले हाई लगायो होइन, त्यो पर्टिकुलर प्रोडक्टको चार्ज चाहिँ उसले चाहिँ एकदमै म्याक्सिमम लगायो भने के हुन्छ त उसको जुन एउटा क्वान्टिटी अफ त्यो प्रोडक्ट बेच्दाखेरि जुन आउने प्रफिट मार्जिन हुन्छ त्यो प्रफिट मार्जिन चाहिँ हाई हुनसक्छ। बट तर मान्छेले धेरै किन्दिनन्, के हुन्छ त्यो क्वान्टिटी डिमान्ड चाहिँ के हुन्छ त घट्छ, र ओभरअल डिमान्ड घटिसकेपछि जुन मार्केटको रेभेन्यू छ त्यो मार्केटको रेभेन्यू घट्न पनि टोटल प्रफिट चाहिँ के हुनसक्छ त घट्न पनि सक्छ। इट डिपेन्ड्स अपन मोनोपोलीको चाहिँ के कसो चाहिँ उसको चाहिँ इन्ट्रेस्ट छ त्यो हिसाबले चाहिँ हुन्छ है। एन्ड दस सिन्स द प्राइस अफ द पर्टिकुलर प्रोडक्ट इज नट सेम एट अ पर्टिकुलर पिरियड एज इन पर्फेक्ट कम्पिटिसन मार्केट, द इन मोनोपोली मार्केट द एभरेज रेभेन्यू कर्भ इज स्लोपिङ डाउनवर्ड फ्रम लेफ्ट टु राइट है। लेफ्टदेखि राइट राइटतिर चाहिँ स्लोपिङ डाउनवर्ड हुन्छ, र यो स्लोपिङ डाउनवर्डले के भन्न खोजेको त भन्दा द मोनोपोली क्यान चार्ज लेस प्राइस अफ द प्रोडक्ट इन अर्डर टु सेल मोर है। धेरैभन्दा धेरै बिक्री गर्नका लागि उसले के गर्न सक्ने भयो त आफ्नो चाहिँ मन खुसी अनुसारले प्राइस डाउन गर्न पनि सक्छ है। बट अल्सो कम समटाइम्स हि क्यान रेज द प्राइस अफ द प्रोडक्ट होइन, रेज गर्न सक्छ। कहिले काहीँ चाहिँ कुनै वस्तु चाहिँ अब मार्केटमा ल सर्टेज होला होला जस्तो छ है, सर्टेज भन्नाले पनि अब त्यो मोनोपोलीलाई पनि कहिले काहीँ चाहिँ मार्केट चाहिँ त्यो पर्टिकुलर प्रोडक्टको जुन एभाइलेबिलिटी चाहिँ सर्टेज गराइदिएर होइन कम वस्तु चाहिँ बेचेर हायर प्राइसमा बेचौँ भन्ने पनि उसलाई हुनसक्छ नि त कहिले काहीँ त होइन, किनभने त्यो पर्टिकुलर प्रोडक्ट त उसले मात्रै उत्पादन गर्ने हो है, र कहिले काहीँ चाहिँ मार्केटमा त्यो पर्टिकुलर वस्तु चाहिँ सर्टेज गराइदिएर प्राइस चाहिँ हायर गराएर चाहिँ बेच्छु भन्ने पनि उसको चाहिँ मनसाय हुनसक्छ है। तर त्यस्तो भयो भने पनि के हुन्छ त मान्छेहरूको चाहिँ आफ्नो चाहिँ एबिलिटी हुन्छ टु पे द प्रोडक्ट है, प्राइस चाहिँ बढायो भन्दैमा मान्छेले चाहिँ बढी नै किन्छन् भन्ने चाहिँ हुँदैन, मान्छेको जुन अर्निङ क्यापेसिटी हुन्छ त्यो अर्निङ क्यापेसिटी लो हुन्छ र कम चाहिँ किन्न जान्छन् है। दस इन मोनोपोली मार्केट द एभरेज रेभेन्यू कर्भ इज स्लोपिङ डाउनवर्ड फ्रम लेफ्ट टु राइट, र यदि एभरेज रेभेन्यू चाहिँ स्लोपिङ डाउनवर्ड फ्रम लेफ्ट टु राइट हुन्छ भने अभियसली मार्जिनल रेभेन्यू विल बी बिलो दि एभरेज रेभेन्यू कर्भ है। अब यो कन्डिसनमा है प्राइस र आउटपुट डिटर्मिनेसन चाहिँ कसरी हुन्छ त अब यहाँ हेर, मोनोपोली फेसेस डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ विच इज इट्स एभरेज रेभेन्यू कर्भ स्टेटिङ द्याट मोर एन्ड मोर आउटपुट क्यान बी सोल्ड बाई लोवरिङ द प्राइस अफ दि आउटपुट। अघि नै मैले यो कुरा भनिसकेँ, मार्जिनल रेभेन्यू कर्भ इज बिलो एभरेज रेभेन्यू कर्भ। यदि मैले अघि नै भनिसकेँ यदि एभरेज रेभेन्यू कर्भ चाहिँ स्ट्रेट होरिजेन्टल नभइकन स्लोपिङ डाउनवर्ड फ्रम लेफ्ट टु राइट छ भने अभियसली मार्जिनल रेभेन्यू कर्भ चाहिँ एभरेज रेभेन्यू कर्भको चाहिँ के हुन्छ त बिलो हुन्छ। र अब प्राइस डिटर्मिनेसन कसरी हुन्छ त भन्दा प्राइस डिटर्मिनेसन चाहिँ अब मोनोपोलिज इज इन इक्विलिब्रियम वेन एमसी इज इक्वल टु एमआर। अघि नै भनिसकेँ जस्तो यो प्राइस के भन्छ हाम्रो पर्फेक्ट कम्पिटिसनमा पनि यही थियो इक्विलिब्रियम चाहिँ कन्डिसन, मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू चाहिँ बराबर भएको कन्डिसनमा, एन्ड मार्जिनल कस्ट कर्भ कट्स मार्जिनल रेभेन्यू फ्रम बिलो, र मार्जिनल कस्टले चाहिँ मार्जिनल रेभेन्यूलाई चाहिँ तलबाट चाहिँ काटेको चाहिँ सिचुएसन चाहिँ हुनसक्छ है। र अब यसमा मोनोपोली मार्केटमा पनि डिमान्ड र सप्लाईले चाहिँ ठुलो चाहिँ असर चाहिँ खेलेको हुन्छ होइन, र डिमान्ड र सप्लाई चाहिँ कुन ठाउँमा गएर चाहिँ अब मिट गर्छ है, कुन ठाउँमा गएर चाहिँ डिमान्ड र अब सप्लाई डिमान्ड र सप्लाई चाहिँ कुन ठाउँमा गएर चाहिँ इन्टरसेक्ट गर्छ त्यो अनुसारले चाहिँ के हुन्छ त आउटपुट र प्राइस चाहिँ के हुन्छ त तोकिन्छ है। र है अब यहाँ चाहिँ यसमा पनि के हुन्छ नि त एज इन पर्फेक्ट कम्पिटिसन मार्केट देयर आर थ्री कन्डिसन्स है, सर्ट रन र लङ रन हुन्छ टु कन्डिसनमा होइन। सर्ट रन कन्डिसनमा चाहिँ जस्तै पर्फेक्ट कम्पिटिसन मार्केटको जस्तै के हुन्छ त एभरेज के अरे नर्मल प्रफिट लस सुपर नर्मल प्रफिट तिनटै कन्डिसन चाहिँ हुन्छ। अब नर्मल प्रफिट भनेको कस्तो टाइममा हुन्छ त भन्दा वेन
एभरेज रेभेन्यू कर्भ एन्ड एभरेज कस्ट कर्भ कोइन्साइड्स विथ इच अदर एन्ड मार्जिनल कस्ट एन्ड मार्जिनल रेभेन्यू कर्भ पनि यहाँ हेर्नु त यहाँ हेर्नु है यहाँ हेर्नु यो जुन कर्सर छ यो कर्सरमा हेर्नु होला अब नर्मल प्रॉफिट चाहिँ कति बेला हुन्छ त मैले तपाईहरुलाई प्राइस परफेक्ट कम्पिटिसनमै भनिसके व्हेन एभरेज रेभेन्यू एन्ड एभरेज कस्ट कर्भ जुन छ नि एभरेज रेभेन्यू यहाँ चाहिँ र एभरेज कस्ट कर्भ यहाँ चाहिँ एभरेज कस्ट र एभरेज रेभेन्यू कर्भ चाहिँ कोइन्साइड भएको बेलामा चाहिँ नर्मल प्रॉफिट हुन्छ र यही कोइन्साइड भएको जुन पॉइंट हुन्छ नि यो कोइन्साइड भएको पॉइंट चाहिँ नर्मल प्रॉफिट पाउने पॉइंट हो र यो पॉइंट सित एउटा कुरा चाहिँ तपाईहरुले यो जुन डायग्राम बनाउँदा के ख्याल गर्न पर्छ त भन्दा यही पॉइंट को चाहिँ के हुनु पर्छ त तलपट्टी चाहिँ मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट कर्भ चाहिँ के भएको हुनु पर्छ त इन्टरसेक्ट भएको हुनु पर्छ है बुझ्नुभयो कि नै अगाडि परफेक्ट कम्पिटिसनमा एमआर र एआर एकै ठाउँमा हुन्थ्यो है त्यही भएर हामीलाई त्यति चाहिँ असर पर्दैन थियो है तर अब जुन यो जुन मोनोपोलिस्ट मार्केटमा छ मोनोपोली मार्केटमा छ मोनोपोली मार्केटमा चाहिँ के हुन्छ त एआर एन्ड एमआर कर्भ आर नॉट कोइन्साइडिंग है र सबभन्दा पहिला के हेर्न पर्यो त नर्मल प्रॉफिट सुपर नर्मल प्रॉफिट र लॉस चाहिँ कस्तो कन्डिसनमा हुन्छ त यदि एभरेज रेभेन्यू कर्भ भन्दा एभरेज कस्ट कर्भ माथि छ भने लॉस भयो यदि एभरेज रेभेन्यू कर्भ भन्दा एभरेज कस्ट कर्भ तल छ भने सुपर नर्मल प्रॉफिट भयो र यदि एभरेज रेभेन्यू र एभरेज कस्ट कर्भ चाहिँ कोइन्साइड भएको छ भने टेन्जेन्ट भएर चाहिँ गएको छ भने त्यो भनिन्छ भने त्यो त्यो पॉइंटमा चाहिँ नर्मल प्रॉफिट चाहिँ हुन्छ है एन्ड इक्विलिब्रियम पॉइंट चाहिँ कसरी हामीले पत्ता लगाउने त द इक्विलिब्रियम पॉइंट इज अबटेन्ड वेयर एम मार्जिनल कस्ट कर्भ इन्टरसेक्ट्स विथ मार्जिनल रेभेन्यू कर्भ एन्ड मार्जिनल कस्ट कर्भ कट्स मार्जिनल रेभेन्यू कर्भ फ्रम दि बिलो तलदेखि माथिबाट चाहिँ काट्न पर्यो र यो काट्दाखेरि यो पॉइंट चाहिँ इक्विलिब्रियम चाहिँ अब एक किसिमले पॉइंट भनेर हामीले चाहिँ यो पॉइंटलाई चाहिँ मान्न पर्यो र यो पॉइंटबाट माथितिर हामीले डटेड लाइन र तलतिर डटेड लाइन छोडिन्छ तलतिर जुन डटेड लाइन छोडिन्छ त्यो भनेको हाम्रो इक्विलिब्रियम क्वान्टिटी भयो र माथितिर जुन डटेड लाइन छोडिन्छ त्यो माथितिरको डटेड लाइनले लाइन चाहिँ के हुन पर्यो त भन्दा ठ्याक्क कहाँ हुन पर्यो त भन्दा जहाँ चाहिँ एभरेज कस्ट र एभरेज रेभेन्यू कर्भ चाहिँ के हुन हुन्छन् त टेन्जेन्ट भएको चाहिँ हुन्छन् र त्यहाँबाट हामीले चाहिँ एउटा चाहिँ होरिजेन्टल लाइन चाहिँ यदि ड्र गरिदियो भने द्याट इज अवर प्राइस अफ दि प्रोडक्ट है यो भनेको नर्मल चाहिँ प्रफिटको कन्डिसनमा है अब अर्को हुन्छ लस है लसको बेलामा के हुने भयो त यो हेरौँ यो एभरेज भेरिएबल कस्ट कर्भलाई एकैछिन तपाईँहरूले स्किप हान्नुहोस् है यो एभरेज भेरिएबल कस्ट कर्भलाई तपाईँहरूले ध्यान नदिए पनि हुन्छ यहाँ चाहिँ मैले कपी पेस्ट गर्ने बेलामा चाहिँ एभरेज भेरिएबल कस्ट कर्भ भएको पनिबाट चाहिँ कपी पेस्ट गरेकोबाट हो एभरेज भेरिएबल कस्ट कर्भलाई चाहिँ एकैछिन तपाईँहरूले चाहिँ ख्याल नगर्नुहोस् मात्रै सर्ट रन एभरेज कस्टलाई चाहिँ ख्याल गर्नुहोस् होइन अब लस चाहिँ कुन बेलामा हुन्छ त वेन द एभरेज कस्ट कर्भ इज हायर देन एभरेज रेभेन्यू कर्भ है र यहाँ हेर मि एभरेज कस्ट कर्भ चाहिँ के छ त एभरेज रेभेन्यू कर्भ भन्दा चाहिँ हायर छ यो कन्डिसनमा चाहिँ के भयो त लस भयो भन्ने कुरा बुझ्यो भयो तर कतिको चाहिँ डाइमेन्सनले लस भएको छ अथवा कति क्वान्टिटीले चाहिँ लस भएको छ भनेर कसरी थाहा पाउने भनेर मैले भनेको थिएँ त फर द्याट फर्स्ट अफ अल वी सुड डिफाइन द इक्विलिब्रियम पोजिसन इक्विलिब्रियम पोजिसन चाहिँ कहाँबाट थाहा हुन्छ त हामीलाई इट विल बी द एट द पोइन्ट वेयर सर्ट रन मार्जिनल कस्ट कर्भ इन्टरसेक्ट विथ मार्जिनल रेभेन्यू कर्भ यहाँ चाहिँ के छ त मार्जिनल कस्ट कर्भ र मार्जिनल रेभेन्यू कर्भ चाहिँ कहाँ छ त यहाँ इन्टरसेक्ट छ यहाँ इन्टरसेक्ट गरेपछि एउटा डटेड लाइन चाहिँ माथि छोडिदिनु भर्टिकल्ली एउटा चाहिँ तल छोडिदिनु तल ल्याएर जुन होरिजेन्टल एक्सिससित जुन चाहिँ जहाँ गएर चाहिँ त्यो डटेड लाइनले चाहिँ टच गर्छ त्यो भनेको हाम्रो इक्विलिब्रियम क्वान्टिटी भयो है र माथि गइसकेपछि एउटा चाहिँ त्यो डटेड लाइनले के गर्छ त एउटा पोइन्टमा मार्जिनल रेभेन्यू कर्भलाई चाहिँ छुन्छ है एभरेज रेभेन्यू कर्भलाई चाहिँ छुन्छ यहाँ छोएको छ है यहाँबाट एउटा होरिजेन्टल लाइन चाहिँ तानिएको छ त्यस्तै गरेर अर्को पोइन्टमा गइसकेपछि एभरेज कस्ट कर्भलाई चाहिँ छुन्छ र त्यो कर्भबाट पनि के गर्नु त एउटा डटेड लाइन होरिजेन्टली छोडिदिनु र यो जुन इएफसिएच जुन छ नि इएफसिएच यो जुन पोर्सन छ यो पोर्सन भनेको हाम्रो इट इज एन एरिया अफ लस अर इट डिपिक्ट अर इट यसले चाहिँ के देखाउँछ त भन्दा यतिको क्वान्टिटीले चाहिँ के भएको छ त लस भएको छ भनेर चाहिँ के गर्छ त देखाउँछ त्यस्तै गरेर सुपर नर्मल प्रफिट
सुपर नर्मल प्रॉफिट होना का हुन पर्यो त द एवरेज कस्ट कर्व सुड बी बिलो द एवरेज रेवेन्यू कर्व। यहाँ से हेन तो एवरेज कस्ट कर्व को एवरेज रेवेन्यू कर्व भन्दा चाहिँ मुनि छ यहाँ चाहिँ है। र यदि एवरेज कस्ट कर्व एवरेज रेवेन्यू कर्व भन्दा मुनि छ भने त्यसले चाहिँ के देखाउँछ त भन्दा देयर एक्जिस्ट सुपर नर्मल प्रॉफिट। तर कति को डाइमेंशन ले अथवा कति को क्वांटिटी ले सुपर नर्मल प्रॉफिट भयो भन्ने थाहा पाउनु पर्यो भने चाहिँ के गर्ने त अब हामीले सबभन्दा पहिला इक्विलिब्रियम पोजिशन हेर्ने। इक्विलिब्रियम पोजिशन इज एट द पॉइंट वेयर मार्जिनल कॉस्ट कर्व इंटरसेक्ट्स विथ मार्जिनल रेवेन्यू कर्व एंड एट पॉइंट ई एट पॉइंट हेयर एट पॉइंट ई द मार्जिनल कॉस्ट कर्व इज कोइंसाइडिंग और इंटरसेक्टिंग विथ मार्जिनल रेवेन्यू कर्व एंड नाउ वी ड्रॉ अ लाइन वर्टिकली फ्रम ई अपर एंड डाउनवर्ड है। डाउनवर्ड तलपट्टी पनि एउटा चाहिँ भर्टिकल लाइन छोडिन्छ अपवर्ड पनि एउटा चाहिँ के गरिन्छ त भर्टिकल लाइन छोडिन्छ। डाउनवर्ड जुन ठाउँमा गएर चाहिँ त्यसले चाहिँ होरिजन्टल एक्सिसलाई टच गर्छ द्याट इज अवर इक्विलिब्रियम क्वान्टिटी। र माथि गर्दाखेरि माथितिर चाहिँ त्यो इक्विलिब्रियम पोइन्टबाट माथितिर चाहिँ यदि लाइन छोड्दाखेरि त्यो लाइनले चाहिँ के गर्छ त एभरेज रेभेन्यू कर्भलाई एक ठाउँमा मिट गर्छ र अर्कोतिर चाहिँ एभरेज कस्ट कर्भलाई चाहिँ यहाँ एभरेज कस्ट कर्भलाई चाहिँ यहाँ मिट गरेर र एभरेज रेभेन्यू कर्भलाई यहाँ मिट गरे है होइन। यो मिट गरेको ठाउँबाट एउटा चाहिँ होरिजेन्टल लाइन चाहिँ हामीले छोडिन्छ र यो जुन पिएबिसी इट इज द एरिया अफ सुपर नर्मल प्रॉफिट फर अस है। अब हामीले चाहिँ जेनरली अब ग्राफिकल भाषामा चाहिँ सुपर नर्मल प्रॉफिट र लस कस्तो कस्तो बेलामा भयो भन्ने कुरा चाहिँ थाहा हुन्छ। बट वाट इज द कन्डिसन देन है सुपर नर्मल प्रॉफिट कति बेला हुन्छ लस कति बेला हुन सक्छ नर्मल प्रॉफिट कति बेला हुन सक्छ त जेनरली मोनोपोलिस्ट हो प्राइस डिस्क्रिमिनेसन गर्न पाउँछ आफ्नो तरिकाले चाहिँ आफ्नो तरिकाले उसले चाहिँ के गर्ने भयो त प्राइस चाहिँ सेट गर्ने भयो। देयरफोर जेनरली द इन सर्ट रन है बट देयरफोर जेनरली इन सर्ट रन द मोनोपोलिस्ट अप्टेन्स सुपर नर्मल प्रॉफिट एज देयर इज मैक्सिमम एक्सप्लोइटेशन अफ कंज्युमर सरप्लस इन मोनोपोली मार्केट। मोनोपोली मार्केटमा चाहिँ कन्ज्युमरको जुन सरप्लस हुन्छ मैले अघि नै जुन भनिसकेँ त्यसको चाहिँ म्याक्सिमम् एक्सप्लोइटेसन चाहिँ मोनोपोलिस्टले गरे हुन्छ। दस इन मोनोपोली मार्केट जेनरली है सर्ट रन पिरियडमा चाहिँ उसले के गर्छ त सुपर नर्मल प्रफिट पनि प्रफिट नै अप्टेन गरिरहेको हुन्छ। बट तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा मोनोपोलिस्टले चाहिँ मार्केटमा कुनै नयाँ प्रोडक्ट चाहिँ मानव ल्याइदियो है सेल गर्नका लागि कुनै नयाँ प्रोडक्ट ल्यायो जुन प्रोडक्ट चाहिँ के हुन्छ त भन्दा कन्ज्युमरहरूलाई चाहिँ मन परेन टेस्ट प्रिफरेन्स होइन अनुसार चाहिँ पुरै चेन्ज हुने किसिमको चाहिँ प्रोडक्ट आयो र त्यो प्रोडक्ट चाहिँ यदि कस्टमरहरूलाई मन परेन भने त्यस्तो कन्डिसनमा के हुने भयो त कस्टमरहरूले त मन नलाई नलाई त किन्दैनन् नि त बडो पैसा तिरे बढी तिरे पनि यदि आफूलाई चाहिँ मन लाग्ने प्रोडक्ट हुन पर्यो है त्यस्तो बेलामा चाहिँ किन्छन्। तर प्रोडक्ट पनि गतिलो छैन पैसा पनि धेरै हाल्न पर्यो भने त उनीहरूले त आफूले सोचे जस्तो प्रोडक्ट छैन पैसा पनि धेरै हाल्न पर्यो भने त उनीहरूले त त्यो किन्दैन नि त हो। त्यस्तो केसमा यदि कहिलेकाहीँ मोनोपोलीले चाहिँ मार्केटमा चाहिँ नयाँ किसिमको प्रोडक्टहरू चाहिँ ल्यायो र कन्ज्युमरको जुन टेस्ट प्रिफरेन्स होइन त्यसलाई चाहिँ चेन्ज गराउन चाहिँ खोज्यो है भने त्यस्तो केसमा चाहिँ के हुन्छ त केही समयसम्म मोनोपोलिस्टले चाहिँ नर्मल प्रफिट अर इभन कहिलेकाहीँ चाहिँ लसमा जान सक्ने सम्भावना पनि हुन सक्छ किनभने उसले चाहिँ मार्केट क्याप्चर गर्न छ त्यो पर्टिकुलर प्रोडक्टका लागि चाहिँ मार्केट क्याप्चर गराउन छ र त्यो पर्टिकुलर प्रोडक्टका लागि चाहिँ मार्केट क्याप्चर गराउँदाखेरि केही समयसम्म उसले के गरिदिन्छ त एकदम सस्तोमा चाहिँ बेच्न पर्ने ऊ पनि बाध्य हुन्छ त्यति बेला है। र त्यस्तो कन्डिसनमा कहिलेकाहीँ नर्मल प्रफिट अथवा समटाइम्स इभन लसमा जान सक्ने सम्भावना पनि हुन सक्छ। बट है बट जबदेखि चाहिँ अब त्यो मार्केट चाहिँ नयाँ जुन प्रोडक्ट आयो त्यो नयाँ प्रोडक्टले चाहिँ बिस्तारै चाहिँ मार्केट क्याप्चर गर्न थाल्छ र जुन समयदेखि मार्केट क्याप्चर गर्यो त्यसपछि फेरि के गरिदिन्छ त मोनोपोलिस्टले वात्तै चाहिँ त्यो प्रोडक्टको चाहिँ भ्यालु चाहिँ प्राइस चाहिँ के गरिदिन्छ त इन्क्रिज गरिदिन्छ र सुपर नर्मल प्रफिट चाहिँ अप्टेन गर्नतिर चाहिँ लाग्छ है। दस है नर्मल प्रफिट के अरे सर्ट रन कन्डिसनमा नर्मल प्रफिट भए पनि लस भए पनि सुपर नर्मल प्रफिट भए पनि लङ रन कन्डिसनमा है जहिले पनि है जहिले पनि के भन्छन् यो उसलाई मोनोपोलिस्टलाई के हुन्छ यहाँ हेरौँ त यो के को हो यो सुपर नर्मल प्रफिट हो कि नर्मल प्रफिट हो कि लस हो यो भन्नु त एभरेज रेभेन्यू कर्भ भन्दा एभरेज कस्ट कर्भ चाहिँ तलतिर छ यहाँ हेर्नुहोस् तलतिरको एरियामा चाहिँ झुक्या छ नि त्यस कारण चाहिँ
जो यो लंग रन यो जो फिगर छ यो फिगर चाहे सुपर नर्मल प्रॉफिट हो रहा। अब सुपर नर्मल प्रॉफिट कति को क्वांटिटी में भयो भन्ने कुरा कसरी थाहा पाउने भने मैले सबभन्दा पहिला हामीले चाहिँ के हेर्छौ एमसी मार्जिनल कस्ट र मार्जिनल रेवेन्यू हेर्छौ कुन पोइन्टमा इन्टरसेक्ट भएको छ त्यो इक्विलिब्रियम पोइन्ट भयो। इक्विलिब्रियम पोइन्टबाट तल माथि चाहिँ हामीले भर्टिकल लाइन छोड्छौँ र भर्टिकल लाइन छोड्दा तलपट्टि जे आउँछ त्यो भनेको इक्विलिब्रियम क्वान्टिटी भयो र माथितिर जाँदाखेरि त्यसले चाहिँ एभरेज कस्टलाई पनि टच गरिहाल्छ एभरेज रेभेन्यूलाई पनि टच गरिहाल्छ त्यहाँबाट होरिजेन्टल लाइन चाहिँ छोडिदियो छोड्दाखेरि जुन एरिया भन्छ त्यो एरिया भनेको सुपर नर्मल प्रफिटको एरिया भयो है। ल अब मलाई एउटा कुरा तपाईँहरूले भन्न सक्नुहुन्छ जस्तो सर्ट रन कन्डिसनमा मैले अघि नै भने सर्ट रन कन्डिसनमा मोनोपोलीले नर्मल प्रफिट लस सुपर नर्मल प्रफिट चाहिँ पाउन सक्छ र यसको लागि मैले कन्डिसन पनि भने होइन सुपर नर्मल प्रफिट धेरै जस्तो हुन्छ तर इभन कहिले काहीँ चाहिँ लस कहिले काहीँ चाहिँ नर्मल प्रफिट पनि कहिले काहीँ चाहिँ हुनसक्छ र त्यो किन हुन्छ भनेर पनि मैले तपाईँहरूलाई भने लङ रनमा चाहिँ सुपर नर्मल प्रफिट नै किन हुन्छ त ल भन्नुहोस्। लङ रनमा चाहिँ ज्यादा के हुन्छ त भन्दा है लङ रनमा यदि लङ रनमा के हुने भयो त मोनोपोलिस चाहिँ के हुने भयो त मार्केटमा एक्लो चाहिँ राजा भएर बस्ने भयो र मार्केटमा त्यो पर्टिकुलर कमोडिटीका लागि चाहिने जुन रिसोर्सेस हुन्छ त्यो रिसोर्सेसहरू पनि टोटल्ली त्यो एउटा एक्लो मोनोपोलीले चाहिँ पुरै चाहिँ क्याप्चर गरेर चाहिँ बस्या हुन्छ र त्यसले मात्रै के गरेका हुन्छ त पुरै रिसोर्सेसहरूमा चाहिँ क्याप्चर गरेर बस्या हुन्छ र त्यही अनुसारले उसले के गर्छ त आउटपुटहरू चाहिँ जेनेरेट गर्छ र आउटपुट जेनेरेट गरेर आफूले चाहिँ लङ टर्मसम्म मजाले प्राइस डिस्क्रिमिनेसन हुने तरिकाले चाहिँ के गरिरहेको हुन्छ त प्राइस चाहिँ सेट गरिरहेको हुन्छ कुनै बेलामा मानौँ है कुनै बेलामा त्यो मार्केटमा कुनै एउटा नयाँ फर्म आउन खोज्यो मानौँ है त्यसको चाहिँ फाइदा हेरेर भनौँ न त्यसको फाइदा हेरेर नयाँ फर्म चाहिँ त्यो मार्केटमा यदि कुनै छिर्न खोज्यो भने त्यति बेला चाहिँ मोनोपोलीले के गरे हुन्छ त मैले अघि नै भनिसकेँ पुरै रिसोर्समा एक तरिकाले चाहिँ क्याप्चर गरेर बसिसकेका हुन्छ त्यसकारण कुनै एउटा नयाँ फर्म त्यो मार्केटमा आउनु जस्तो उसले चाहिँ देख्यो भने के गरिदिनु भयो त उसले आफूले जुन बेच्ने प्रोडक्टको प्राइस हुन्छ नि त्यो यतिसम्म चाहिँ घटाइदिन्छ कि होइन जुन नयाँ आउने फर्म छ त्यो नयाँ आउने फर्म चाहिँ त्यो प्राइसमा टिक्न सक्दैन र त्यसले के गरिदिन्छ त छोडिदिन्छ है त्यस्तो किसिमले चाहिँ उसले के गर्छ त टोटल्ली मार्केट कन्डिसन चाहिँ आफ्नो हातमा क्याप्चर गरेर राखेको हुन्छ मार्केटमा जुन भएको रिसोर्सेसहरू छन् ती रिसोर्सेसहरूमा पनि कन्ट्रोल गरेर बसेको हुन्छ है र त्यसै कारणले चाहिँ के गर्छ त इन लङ रन कन्डिसन है उसले मनलाग्दी प्राइस पनि डिस्क्रिमिनेसन गरेर बसेको हुन्छ र यही कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा इन लङ रन कन्डिसन द मोनोपोलिस्ट अप्टेन सुपर नर्मल प्रफिट है ठिक छ बुझ्नुभयो यति कुरा।